imagekhabar.com। सड़कमा खटिएका सुरक्षाकर्मीहरूले लकडाउनको नयाँ मोडालिटी विपरीत मोटरसाइकलमा दुवैजना सवार भएकोमा पछाडि बस्नेलाई ओराल्ने गरेको छ। तर त्यो पनि सवार व्यक्तिहरूको प्रकृति हेरेर। यस्तै चारपाङ्ग्रे सवारी साधनको हकमा तीनजना भन्दा बढी चढेको पाइएमा गाडीबाट ओराल्ने मात्र नभई गाडी नै होल्ड गरी कारवाही गर्न थालिएको छ। कोरोना संक्रमण नियन्त्रण गर्न मोटरसाइकलमा एकजना मात्रै चढ्ने र चारपाङ्ग्रेमा तीनजना मात्रै चढ्ने नियम ठिकै होला, सरकारको नियम चित्त नबुझे पनि पालना गर्नु बाध्यता भएको उनीहरूको भनाइ छ। एउटै अफिसमा रेगुलर जाने साथीहरू हुन्छ, अब उनीहरू हामीसँगै गइरहेको हुन्छ, अब उनीहरूलाई कहाँ अब अर्को कहाँ कसको मोटरसाइकल या त अफिसबाटै मगाउनु पर्यो, त्यो गर्दा एक त पेट्रोल डिजलको पनि खर्च धेरै। दुईजना चढ्न हुँदैन भन्ने कुरा छ, अब ठिकै हो भन्नु पर्यो। अब त्यहाँ दुईजना आउनु हुँदैन रे, तपाईँ हिँड्दै जानु बरु पर गएर चढ्नु रे, अब त्यस्तै नै हुन्छ र कुरा। यो त ठिकै लागेन नि, हामी अब मानिसहरूदेखि आउनुपर्ने हुन्छ, यत्रो हिँडेर आउनुपर्ने हुन्छ, जाँदा आउँदा नै अब मान्छे नै बिरामी भइहाल्छ नि, यस्तो तरिकाले जाहिर पनि खान सकिँदैन। त्यसो त सवारी साधन चलाउनेहरू आफै पनि सचेत रहेको पाइन्छ। कोरोना संक्रमणपछि परिवार भन्दा बाहिरको वा विश्वस्त मान्छे बाहेकलाई लिफ्ट दिनु आफ्नै लागि खतरा हो भन्ने बुझेका चालकहरू सरकारको नियम उपयुक्त नभएको गुनासो गर्दछन्। यो आफू पनि जोगिनु पर्छ के, यो यतिखेर काम भनेर पहिलो कुरा स्वास्थ्य हुन्छ, त्यसपछि सम्पत्ति हुन्छ। अब हामी नै स्वास्थ्यले नै जोखिम गरेर हामीले पनि अरूलाई चढाउँदैनौँ, अफिसको मान्छेलाई पनि चढाउँदैनौँ, त्यसकारण अलिकति परिवारको परिचय पत्र पनि त खोल्छ नि। ठिक त अब दुईजना चढ्दा त आफ्नै घरको फ्यामिली चढ्दा त ठिकै लाग्छ होइन? वास्तवमा ठिकै पनि होला हुन चाहिँ, अब यो दुईजना नचढ्दाखेरि तपाईँको अलिकति भिडभाड कम हुन्छ भनेर गभर्मेन्टले गरेको होला। उक्त नियम लागू गराउन आफूहरूको दायित्व भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार स्पष्टले बताउनुभयो। चारपाङ्ग्रे निजी सवारीको हकमा चाहिँ जोर मितिका दिनमा जोर नम्बर भएका सवारी साधन र बिजोर मिति भएका दिनमा बिजोर नम्बर भएका सवारी साधनहरू सञ्चालन गर्न पाउने भनेको छ। तर त्यसमा एउटा शर्त छ, चालक सहित पछाडि दुईजना राखेर चालक सहित तिनजना मात्रै चल्न पाउने भनेको छ। हामीले त्यही अनुसार म्यानेज गरेका छौँ भने साइकल र मोटरसाइकलको हकमा चालक मात्रैले चल्न पाउने भनेको छ। त्यसमा जोर बिजोरको कुरा उल्लेख छैन, त्यसकारण हामीले मोटरसाइकलको लागि अहिले जोर बिजोर हेरेका छैनौँ। निजी सवारी साधन चलाउन खुल्ला गरिए पनि एक जिल्लाबाट अर्को जिल्लामा भने जान पाइने छैन, तर उपत्यकाको हकमा भने तीनवटै जिल्लामा एक जिल्ला मानिएको छ। बेलुकी 9 बजेदेखि बिहान 5 बजेसम्म भने निजी सवारी साधनहरू चलाउन रोक लगाइएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापेतका साथमा ग्रेश्मा राज भण्डारी। More news and updates. Subscribe, like and follow.